यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरु यो कार्यक्रममा उपस्थित हुनुहुने इलाका प्रशासन कार्यालयका प्रमुख सहायक सिडु साहब सतांगका सुरक्षा प्रमुख कैलाश इन्स्पेक्टर कैलाश जी त्यसपछि यसमा वडाकार वडा नम्बर 4 का वडा अध्यक्ष ज्यू वडा नम्बर 2 का वडा अध्यक्ष ज्यू सम्पूर्ण यसमा उपस्थित हुनुहुने सम्पूर्ण कर्मचारी साथीहरु आज यो कार्यक्रम बहुत महत्त्वपूर्ण छ यसरी नेपाल सरकार अथवा वडापालिका अथवा गाउँपालिकाले यसरी आफ्नै आँगनमा सम्पूर्ण सेवाहरु ल्याएर तपाईहरुलाई सेवा गर्न लागिरहेको छ सम्पूर्ण यो माकुलुङ वडा नम्बर 5 का वडामा रहनुहुने सम्पूर्ण मानवहरुले अपाङ्ग एकल महिला त्यसपछि उद्योगदर्ता अपाङ्गको परिचय पत्र पञ्जीकरण सम्बन्धी साना तथा घरेलु उद्योग व्यापारको लागि उद्योगहरु दर्ता गर्ने भने पनि रिन्यु गर्ने भए पनि त्यसपछि नागरिकता तपाईहरुलाई म के भन्न चाहन्छु भने आज यो कार्यक्रममा कामै छोडेर भए पनि तपाईहरुले नागरिकताको समस्या छ जन्म दर्ताको समस्या छ मृत्यु दर्ताको समस्या छ भने आँगनमा आको छ त्यतिखेर गर्नु होला भोलि पर्सि अर्काको गाउँमा गएर उसमा गएर सम्पूर्ण त्यहाँ चाहिँ तपाईहरुले हरेक कागजपत्रहरु गर्नुपर्ने हुन सक्छ त्यतिखेर सबै भनेको प्रमाणहरु नपुग्न सक्छ यहाँ भए सम्पूर्ण सर्जिबिन गर्नेदेखि लिएर सम्पूर्ण साथीहरु र वडा नम्बर 3 का वडा अध्यक्षज्यू पनि आइसक्नु भएछ त्यसकारणले म के भन्न चाहन्छु भने आफ्नो सम्पूर्ण कागजपत्रहरु अपडेट गर्न दर्ता गर्न सम्पूर्ण आफूले लिनुपर्ने कागजपत्र सरकारबाट लिनुपर्ने कागजपत्रहरु आज तपाईले लिनको लागि यो ठाउँमा यसरी वडा नम्बर 5 ले यो व्यवस्था गरेको छ पालिकाले यो व्यवस्था गरेको छ त्यसैले सम्पूर्ण साथीहरु यो मेरो आवाजको दायरा भित्र मेरो आवाजलाई सुनिराख्ने सम्पूर्ण माकुलुङ वासीहरुले अथवा वार्ड नम्बर 5 को सम्पूर्ण साथीहरुले यहाँ यो सेवा लिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु यो महाकुलुङको पनि वार्ड नम्बर 5 त्यो पनि चचलो बहुत कठिन ठाउँ भई कुना ठाउँ त्यसकारणले यो ठाउँलाई यो ठाउँमा धेरै अपाङ्गहरु पनि होला आफू जान नसक्ने ठाउँ यहाँबाट बोकेर लानुपर्ने हुन सक्छ त्यस्तो मान्छेहरुलाई यहाँ चाहिँ तपाईहरुले सम्पूर्ण कागजपत्रहरु मिलाएर दिनुहुन्छ भन्ने मलाई लाग्छ दिनुपर्छ त्यसकारणले यो व्यवस्था गरेकोमा हामीले वार्ड नम्बर 5 का वडा समितिलाई वडा या वडाका सम्पूर्ण साथीहरुलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौ र समय समयमा यसरी सम्पूर्ण कागजहरु दिदै गयौ भने सम्पूर्णले सेवा पाउने भएको हुनाले यो सेवा चाहिँ सबैले लिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु र यो मौकामा मैले यो कुरा पनि चचलुङ्गे साथीहरुलाई भन्न पर्ने भयो सकिन्छ सकिन्न एउटा प्रयासको लागि म तपाईहरुलाई के भन्न चाहन्छु भने माथि रोड बन्दै छ हिजो अस्ति पनि एउटा ढुङ्गा आए रे ढुङ्गा लड्छ यहाँ चाहिँ अलिकति भिरालो ठाउँ भएको हुनाले अलिकति यो बस्ती अलिकति समस्यामा छ त्यसकारणले मैले के देखिरहेको छु भने जहिले पनि तपाईहरुले सचेत भएर बस्नुपर्ने हुन्छ सकिन्छ भने र हामीले पालिका अथवा चाहिँ सरकारले केही तपाईले लेखी पठाउने हो भने हामीले मैले देखेको छु यो एरियामा एक एक गरेर विस्तार यतातिर तपाईहरुले आफ्नो बसाई अथवा घर अब बनाउने घरहरु चाहिँ अलिक उतापट्टि यो भिरिसको साइडपट्टि बनाउनु भयो भने खाने पानी अब बिजुली आइसक्यो रोड आइसक्यो त्यसकारणले तपाईहरुले आफ्नो बस्तीलाई विस्तार विस्थापन गर्ने हो कि भन्ने मैले आफ्नो व्यक्तिगत रूपमा मैले भनेको छु यो कुराहरु पनि यहाँको बस्तीका साथीहरुले सोच्नु पर्ने हुन्छ यहाँ माथि ठुलठुलो ढुङ्गाहरु लड्ने जस्तो काही देखिन्छ त्यसको लागि पनि म बडा चिन्तित छु अब यहाँ ब्लास्टिङ गर्नलाई पनि अप्ठ्यारो मिलाएर राख्नलाई पनि अप्ठ्यारो भएको हुनाले चोचलुङको यो साइडको बस्ती
अलिकति खतरनाक भएको हुनाले यो बस्तीहरु अलिकति सचेत भएर बस्नुपर्ने भएको छ सकिन्छ भने यो रोडको साइडतिर सबैको जग्गा छ मलाई थाहा छ यतातिर बिस्तारी बिस्तारी एक एक गरेर आफ्नो बस्तीलाई यो सडकको छेउछाउ लग्यो भने हामीले धेरै राम्रो हुन्थ्यो भन्ने म यो कुरा पनि यो मौकामा मैले भनिहाले त्यसकारणले यदि भन्दै म तपाईहरुलाई आफ्नो भनाई यही अन्त्य गर्न चाहन्छु र तपाईहरुलाई पढेको समस्या के छ कसो छ हामीलाई डाइरेक्ट भन्नु होला हामी जहिले पनि तपाईहरुको सेवामा तत्पर छौ हामीले तपाईहरुलाई जहिले पनि तपाईहरुको सेवाको लागि हामी निर्वाचित भएको हो हामीले तपाईहरुलाई फुर्ति लाउन के गर्न भएको हैन त्यसकारणले तपाईहरुको सेवाको लागि हामी हरदम हर समय हर उसमा हामी तयार छौ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु धन्यवाद जय नेपाल हेलो अब हाम्रो नायरताको पनि अब हाम्रो कार्य सञ्चालन गरिन्छ अब यहाँ माध्यममा के एउटा बुझ्नु पर्छ भने यहाँ उपस्थित हुनु भएको हाम्रा दाजुभाइ दिदीबहिनी तथा बुवामुवाहरू विशेषतः 16 वर्ष उमेर पुगिने बित्तिकै आफ्ना छोरा छोरीहरूलाई नागरिकताको चाहिँ हकबाट वञ्चित हुन नपुर्याउने होला उहाँहरूलाई जति सक्दो 16 वर्ष पुग्ने बित्तिकै इलाका प्रशासनकारले अथवा जिल्ला प्रशासनकारले सोलुखुम्बुबाट नागरिकता लिनको लागि पहल गरिहाल्नु होला किनभने छोरी मान्छेहरूलाई विशेषतः अझ छोरी मान्छेहरूलाई असुविधा हुन्छ उहाँहरू बिहा गरेर गइसक्नुहुन्छ बिहा गरेर गइसके तापनि उहाँको श्रीमान बाहिर गएको हुन्छ कोहीको घर बिग्रिन्छ कोहीको के बिग्रिन्छ कोहीको के बिग्रिन्छ त्यो भएको हुँदा नागरिकता लिनलाई उहाँहरू सधैँ वञ्चित